आज हामी गइरहेछौँ के गर्नु के भन्छ मोटर इनर्भेसन। यस भिडियोमा हामी मोटर इनर्भेसन अफ फेसको हामी गइरहेछौँ पढ्न। फेसियल मसल्स के हुन्छ कि सबै हाम्रो कहाँबाट सप्लाई भएको हुन्छ? फेसियल नर्भबाट। फेसियल नर्भ सेभेन्थ केबल जाँदैन अब। अनि के हुन्छ यो फेसियल नर्भ हाम्रो जति यो मसल हामी पहिलो भिडियोमा पढाएको थियौँ के हुन्छ कि फारेन्जियल आर्च 2बाट जति ड्राइभ भएको हुन्छ अनि फेसियल नर्भ पनि त्यहाँबाट ड्राइभ हुन्छ अनि के हुन्छ फेसियल नर्भ सबैले सप्लाई गरेको हुन्छ। अब के हुन्छ कि हाम्रो फेसियल नर्भ कहाँबाट हाम्रो यो फेसियल नर्भको बारेमा हामी पढ्न जाँदाखेरि यो मोटर सप्लाई दिएको हुन्छ। यो ओरिजिन कहाँको हुन्छ? त्यो हाम्रो यो ब्रेन दिस इज पन्स एन्ड दिस इज मेडुला एन्ड स्पाइनल कर्ड। सो के हुन्छ पन्टो मेडुलरी मतलब यो हाम्रो पन्स भयो, पन्स एन्ड मेडुला हाम्रो यो पन्टो मेडुलरी यसको ओरिजिन हुन्छ। पन्टो मेडुलरी ओरिजिन भयो अनि के हुन्छ कि पोस्टेरियर के हुन्छ हाम्रो यो पोस्टेरियर क्रेनियममा हुन्छ। पोस्टेरियर क्रेनियमबाट हाम्रो कहाँ पास हुन्छ यो इन्टर्नल एक्वेस्टिक मेटसमा पास हुन्छ। मेटसबाट पास भएर अनि हाम्रो कहाँ जान्छ यो टेम्पोरल बोन पास भएर टेम्पोरल बोनमा जान्छ। टेम्पोरल बोन अनि टेम्पोरल बोनमा हाम्रो मिडल एयर हुन्छ। त्यहाँ के हुन्छ कि हाम्रो मिडल टेम्पोरल बोनमा गएर हाम्रो फेसियल कनाल हुन्छ। फेसियल कनालबाट पास भएर कहाँ निस्किन्छ यो हाम्रो ब्रेन लिँदाखेरि यो हाम्रो रफ डायग्राममा पर्छ लिँदाखेरि के हुन्छ कि हाम्रो इयर भयो यहाँ साइडतिर हाम्रो के हुन्छ एस्टाइलोमास्टोइड फोरामेन हुन्छ। फोरामेनबाट हाम्रो के हुन्छ पास हुन्छ बाहिर निस्कन्छ हाम्रो के फेसियल नर्भ। दिस इज कोर्स के हुन्छ कि फेसियल नर्भ यहाँबाट इमिडिएट बाहिर निस्केपछि ठ्याक्कै बाहिर निस्केपछि के हुन्छ कि यसको मास्टोइड प्रोसेस भयो। यहाँबाट ठ्याक्कै बाहिर निस्केपछि के हुन्छ कि एउटा पोस्टेरियर ब्रान्च भन्छ एन्ड देन इट्स गो एन्ड हेयर इज आवर पाराथाइरोइड ग्ल्यान्ड। के हुन्छ हाम्रो प्याराटाइड ग्ल्यान्ड हुन्छ। अनि यो प्याराटाइड ग्ल्यान्डमा ठ्याक्कै सुपरफिसियल आउँछ अनि यसको डिपमा छिर्छ। यसको दुईवटा ट्रङ्क भन्छ सुपेरियर देयर इज दुईवटा ट्रङ्क। सुपेरियर ट्रङ्क इज कल्ड टेम्पोरो ब्रान्च एन्ड लोअर इज कल्ड सर्भिकोफेसियल branch. This is course of the facial nerve. अनि यसले के हुन्छ फेसियल नर्भ जुन छ नि फेसियल नर्भ हाम्रो सबै मसललाई फेसियल और एक्सप्रेसन मसललाई सप्लाई गरेको हुन्छ। के हुन्छ कि यसको हाम्रो डिभिजनहरू भन्छ। अनि यो जुन सबै डिभिजन छ नि के हुन्छ हाम्रो यो पोस्टेरियर भनिरहेको छ हाम्रो एउटा पोस्टेरियर। यसलाई के भन्छ यो पोस्टेरियर अरिकुलर नर्भ पोस्टेरियरमा गइरहेको छ त्यसलाई के भन्छ पोस्टेरियर अरिकुलर नर्भ। Auricular nerve. This is posterior auricular nerve. And we can look in this image also. There is below this there is forming of posterior auricular nerve, and this is going on superficial to the parotid and going to the deep in the parotid gland, superficial to the deep, and is forming the branches. Upper branch is called temporofacial branch, and this is cervicofacial branch and passing through the parotid gland
एन्ड दे आर फर्मिङ अलर्ट्स अफ ब्रान्चेस, डिफ्रेन्ट ब्रान्चेस। एन्ड के हुन्छ कि हो हाम्रो यो सुपेरियरले इन्टेरियर इड्समाबाट हाम्रो के टेम्पोरल ब्रान्च गएको हुन्छ, दिस इज टेम्पोरल ब्रान्च। त्यसपछि हाम्रो एन्टेरियर इड्सबाट हाम्रो प्याराटाइड ग्ल्यान्डको के हुन्छ जाइगोमेटिक ब्रान्च निस्केको हुन्छ, दिस इज जाइगोमेटिक ब्रान्च। एन्ड के हुन्छ कि हाम्रो यो पोकल ब्रान्च एन्ड मिडल एन्ड एन्टेरियरली पोकल ब्रान्च गएको हुन्छ। एन्ड देन के हुन्छ मार्जिनल, दिस इज इन्फेरियरली एन्ड एन्टेरियरली मार्जिनल मेन्डिबुलर ब्रान्च एन्ड इन्फेरियरली देयर इज सर्भाइकल ब्रान्चेस इज कमिङ आउट फ्रम द प्याराटाइड ग्ल्यान्ड। एन्ड के हुन्छ कि हाम्रो यो केही फाइबर्सहरू हाम्रो प्याराटाइड ग्ल्यान्डमा पनि एनास्टोमोसिस हुन्छ। अब के हुन्छ कि हाम्रो जुन ब्रान्चेसहरू छ नि टेम्पोरल ब्रान्च, यु क्यान मेक हियर डायग्रामेटिक, दिस इज प्याराटाइड ग्ल्यान्ड एन्ड when it forming upper temporal branch, then zygomatic branch, buccal branch, then marginal mandibular branch, and then cervical branch, and हामीले प्रिभियस भिडियोमा मसलहरू हेरेका थियौँ। अब टेम्पोरल ब्रान्चले कहाँ सप्लाई गरेको हुन्छ, त्यो जुन टेम्पोरल ब्रान्च हुन्छ नि सुपेरियरबाट आएको हुन्छ। यसले के गर्छ कि हाम्रो यो फेसको, यदि हामी यहाँ फेस बनायौँ भने दिस इज just taking it downward, अब हामीले यसलाई फेस बनायौँ भने from here it is like this। के हुन्छ कि टेम्पोरल ब्रान्चले के गर्छ हाम्रो कि टेम्पोरल प्लेट, यो हाम्रो टेम्पोरल रिजनमा कहाँ सप्लाई गरेको हुन्छ टेम्पलमा, टेम्पल, forehead, this is forehead and supraorbital area, supra orbital एरियामा सप्लाई गरेको हुन्छ। जाइगोमेटिक ब्रान्चलाई हेऱ्यौँ भने यसले के गरेको हुन्छ कि इन्फ्रा जाइगोमेटिक ब्रान्च हुन्छ नि इन्फ्रा अर्बिटल एरिया, हियर इज अर्बिट, सो सुप्रा अर्बिटलमा हाम्रो टेम्पोरल गरेको हुन्छ। इन्फ्रा अर्बिटल हाम्रो के गरेको हुन्छ इन्फ्रा अर्बिटल एरिया, त्यसपछि हाम्रो आउँछ लेटरल नेजल, यो लेटरल नेजल देन एरियामा नै अप्पर लिपमा हाम्रो के गर्छ हुन्छ यो अप्पर लिपसम्म हाम्रो के गरेको हुन्छ, यसले सप्लाई गरेको हुन्छ कुनले जाइगोमेटिकले अप्पर लिप। देयर आउँछ बक्कल ब्रान्चेस, बक्कलले के गरेको हुन्छ कि बक्कल ब्रान्चेस के गरेको हुन्छ हाम्रो कि प्याराटाइड ग्ल्यान्डले के गर्छ हाम्रो मसल चिकको मसल, यो हाम्रो चिकको मसल, देन हाम्रो अप्पर लिपको, यो हाम्रो अप्पर लिपको मसल एन्ड कर्नर अफ द माउथ, यो हाम्रो माउथ भयो भने माउथको कर्नर अफ माउथमा सप्लाई गरेको हुन्छ। देन आउँछ हाम्रो मार्जिनल मेन्डिबलले कहाँ सप्लाई गरेको हुन्छ, यो हेर्दाखेरि मार्जिनल मेन्डिबलले हाम्रो यसले सप्लाई गरेको बनेको हाम्रो मसल कुन हुन्छ लिप एन्ड चिक हुन्छ, लिप्स एन्ड चिनलाई सप्लाई गरेको हुन्छ। त्यो नै के लोवर लिपलाई हाम्रो के गरेको हुन्छ यसले सप्लाई गरेको हुन्छ मार्जिनल। सर्भाइकल हाम्रो प्लाटिस्मस मसल जुन थियो नि, यहाँ हाम्रो प्लाटिस्मस मसल यसरी यो फाइबर गएको तल नेकतिर प्लाटिस्मस मसललाई सप्लाई गरेको हुन्छ। दिस इज रिगार्डिङ द सप्लाई अफ दिस अल मसल।
and by the facial nerve, which this is the rough diagrammatic. So you can look in this image also. In this image, temporal region and upper, and this is zygomatic, lower, phrenic, then buccal, upper, and then marginal, then platypus. You can look in this image. एंड के हुन्छ कि हाम्रो फेसियल नर्भ हुन्छ नि, फेसियल नर्भको यहाँ नर्मल हेर्दाखेरि फेसियल नर्भको हाम्रो पोस्टेरियर ब्रान्च गइरहेको थियो, पोस्टेरियर ब्रान्च, अर्को एउटा डाइगेस्टिक ब्रान्च पनि भन्छ। डाइगेस्टिक ब्रान्च के गर्छ कि डाइगेस्टिक मसल बेलीलाई डाइगेस्टिक मसललाई गएर हाम्रो सप्लाई गरिदिन्छ। दिस इज रिगार्डिङ फेसियल नर्भ, हाउ इट पासिङ एन्ड हाउ इट इज supplying in the facial region. Now we are going to regarding blood